हो आफै मुस्काऊ मुसुका जुन तारा टिपी खोइदिँदैन थोपा थोपा मिली बग्छ खोला सागर कुनै मुहान हुँदैन रात पछि हुन्छ उजेली मन्छरी गाउँ चुसेली देम सारो मनमा गढेको माया छुट्दैन भन्छन् सारा अब त तिमी मेरो जीवनको एउटै सहारा तिमीमै संसार तिमीमै जुन तारा देख्छौ किन हो देम सारो कपी गरिस् उहाँको स्वर भन्नु छ मैले कपी त गरेको होइन यस्तै छ स्वर है अब के गर्नु त्यो अब चेन्ज गरौँ भन्दा पनि हुँदैन त अब यस्तै छ के गर्नु हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई छोटो जीवन लामो यात्रा यो तिमी बिना अधुरो धेरै सम्झना छ अनि सम्झना चाहिँ के को छ भन्दाखेरि अब 5 शून्यको भन्नुपर्छ होइन खानाको तपाईँले पकाएको खानाको चाहिँ धेरै याद आइरहेछ अब सँगै बसेर खाने रहर छ खाना अब हौ दर्शन नमस्ते हो आँखाको बाटो हुँदै मनमा बस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै मुटुमा डस्ने मायालुलाई दर्शन नमस्ते हौ दर्शन नमस्ते टिकटकमा अब अलिअलि चल्यो भन्नेमा म खत्रै हो चलेकै छु म भाइरल छु भनौँ अब भर्खर एउटा खुर्किला मात्र टेक्दैछु भन्नुपर्छ भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया दिन पाते भइदियो हो मनै मनमा माया दिन पाते भइदियो देखेर तिमीलाई हेरेर तिमीलाई। दर्शकबिन नमस्कार, जुम टिभी नेपालमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन तपाईले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन पछिल्लो समय उहाँको भिडियो विभिन्न सञ्चार माध्यमहरूमा आइसकेको छ। 5 थरदेखि आफ्नो सपना पुरा गर्नको लागि काठमाडौँसम्म आउनु भएको छ। आज मसँग चाहिँ बिल्कुलै नयाँ प्रतिभा हुनुहुन्छ, नयाँ गायक हुनुहुन्छ, नोगेन लिम्बू हुनुहुन्छ, जसले चाहिँ आफ्नो सपना पुरा गर्नको लागि र सँगै राजेश पाइल राईको डुप्लिकेट भनेर पनि उहाँलाई पछिल्लो समय एकदमै धेरै पनि चिनिएको छ। राजेश पाइल राई दाईको गीत चाहिँ तुरुस्तै पनि गाउनुहुन्छ र टिकटकमा पनि एकदमै धेरै फ्यान फलोवर्स रहेको छ। र आज चाहिँ हामी उनै नोगेनजीसँग चाहिँ धेरै कुराकानीहरू चाहिँ गर्न गइरहेका छौँ। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। नोगेनजी यहाँलाई स्वागत छ। धन्यवाद। ओके, के छ हालखबर? सब ठिक छ भन्नुपर्छ अहिले छ। सब ठिक छ है। गाउँदेखि काठमाडौँसम्मको यात्रा तय पनि गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूमा यहाँहरूको इन्टरभ्यू पनि आइसकेको छ होइन। धेरैले माया पनि गरिदिनु भएको छ। कहिले आउनुभयो काठमाडौँ चाहिँ? काठमाडौँ आएको 4 दिन भयो। 4 दिन भयो है। कुन ठाउँ घुम्नुभयो त? काठमाडौँ त धेरै ठाउँ घुमेँ, तर अब सुरुचोटि हो, याद हुँदैन यो ठाउँ भनेर त। प्रायः धेरै घुमिसकेँ मैले काठमाडौँ। घुम्नुभयो है। ओके, मैले यहाँको परिचय अगाडि पनि दिइसकेको छु, तर यहाँ आफैले दिनुभयो भने चाहिँ एकदमै राम्रो होला नि।
हजुरहरू फेरि पनि सम्पूर्णमा नमस्ते। म चाहिँ नोगेन लिम्बू, घर 5 थरको फेदेन। मेरो परिचय त्यति नै भन्नुपर्छ अहिले चाहिँ। के को सिलसिलामा आउनुभयो काठमाडौँसम्म चाहिँ? काठमाडौँ चाहिँ म गीत रेकर्डिङ गर्न भन्नुपर्छ, गीत रेकर्डिङ गर्न आएको। गीत रेकर्डिङ गर्न आउनुभयो। यहाँले चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ होइन, टिकटकमा पनि एकदमै धेरै भाइरल पनि हुनुहुन्छ। भाइरल भन्ने वर्ड चाहिँ कतिको मनपर्छ? भाइरल त खासै मन पर्दैन भन्नुपर्छ। अब एकछिन आयो चल्यो गयो, त्योभन्दा पनि अब ग्राउन्ड लेभलदेखि है स्ट्रगल गर्दै चल्नु चाहिँ ठुलो कुरा हो, क्षमता ठुलो कुरा हो भन्छु म चाहिँ। अब क्षमता बनाउनु चाहिँ भाइरलको पछि चाहिँ नलाग्नुहोस्, एकछिनको पछि। कति वर्षको उमेरदेखि चाहिँ यहाँले गीत गाउन चाहिँ थाल्नुभयो त? सानै बच्चैदेखि गीत त गाउन थालेको, तर अब यसो म्युजिक सिक्न चाहिँ अब 4-5 वर्ष त्यस्तै भयो, तर अब खासै सिकेको छैन भनौँ न। अहिले चाहिँ कति वर्षको हुनुभयो तपाईँ? अहिले भर्खर 15देखि 16 टेक्दैछु। ओके, हामी सुरुवातमा एउटा गीत सुन्छौँ नि। देम सारो देम सारो देम सारो मनमा गढेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा। तिमीमै संसार, तिमीमै जुन तारा देख्छौ, किन हो देम सारो देम सारो देम सारो लहमला लहरी भन, किन हो कुन्नी रम्दैन मन चारा मेरो हजुरा। यामो तिमी जाने सिक्किमतिर म हिँडे धरान सहरा, तिमी जाने इलामतिर म हिँडे 5 थर फिदीमा। देम सारो देम सारो देम सारो। थ्याङ्क यू। वाउ, एकदमै मिठो स्वर छ होइन। यहाँको स्वरको पनि यही पछिल्लो समय एकदमै धेरै चर्चा पनि हुने पनि गरेको छ। ठ्याक्कै राजेश पाइल राईको जस्तै स्वर छ भनेर पनि धेरैले कमेन्ट पनि गर्नुभएको छ। यहाँलाई चाहिँ लाग्छ कि लाग्दैन? मलाई त त्यस्तो त लाग्दैन भन्नुपर्छ। अब उहाँहरूले भन्नुहुन्छ, त्यो उहाँ भन्ने कुरा हो, उहाँहरूको कुरा भन्नुपर्छ। म भन्छु म चाहिँ अब कपी गरिस् उहाँको स्वर भन्नुहुन्छ, मैले कपी त गरेको होइन, यस्तै छ स्वर है। अब के गर्नु, त्यो अब चेन्ज गरौँ भन्दा पनि हुँदैन त, अब यस्तै छ, के गर्नु। कसको गीत चाहिँ बढी सुन्नुहुन्छ त यहाँले? उहाँकै सुन्छु म, त्यही भएर पनि होला सायद। पहिलेदेखि बच्चैदेखि उहाँ सुन्दै आएको, त्यही भएर अब टोन हल्का कपी हुन्छ, त्यसको लागि अब के गर्नु त। अब त चेन्ज गर्छु म। काठमाडौँसम्म आउनुभएको छ, मलाई थोरै फ्यामिलीको पनि कुराकानी गर्न मन लाग्यो। परिवारमा चाहिँ को हुनुहुन्छ? बाबा, म अनि आमा, म अनि भाइ हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ। 4 जना टोटल। के गर्नुहुन्छ बुवा आमाले चाहिँ? के गर्नु न, यति खेती किसान भन्नुपर्छ। सानो किराना पसल छ, त्यही गरिएपछि। बुवा आमालाई थाहा छ नि होइन हजुर काठमाडौँ आउनुभएको भनेर? सरसल्लाह गरेरै आएको काठमाडौँ चाहिँ। म गीत रेकर्डिङ गर्न जाँदैछु विशेष भनेर। अनि रेकर्डिङ गर्नको लागि त पैसा पनि चाहियो होला होइन? अब अहिले सानै उमेरको पनि हुनुहुन्छ, यहाँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ। त्यो सबै माहौल चाहिँ कसरी मिलाउनु भयो त? माहौल त अब मिलाउनु पर्छ। अब के भन्नु, मिलाउँदै गर्दै जाँदा मिल्छ भन्नुपर्छ। त्यो अब पैसा कुरा गर्दाखेरि पैसाहरू घरबाट दिनुभएको थियो। अहिलेसम्म कतिवटा गीत चाहिँ रेकर्डिङ गराउनु भयो? अब आफै होम घरमा त धेरै गरियो भन्नुपर्छ, बाहिर त निकालिएन। यहाँ आएर भर्खर जस्तो एउटा रेकर्ड गरेँ, अब फेरि गर्दैछु। पहिलोपटक स्टुडियो छिर्दाखेरि चाहिँ कस्तो अनुभव भयो त? जति पनि हाम्रो नयाँ प्रतिभाहरू हुनुहुन्छ होइन, तपाईँ पनि नयाँ प्रतिभा हुनुहुन्छ, जसले पनि गीत रेकर्डिङको सिलसिलामा जति पनि भित्र स्टुडियोमा छिर्नुहुन्छ, उहाँहरूको एक्सपिरियन्स चाहिँ एकदमै छुट्टै पनि रहेको हुन्छ। तपाईँलाई चाहिँ कस्तो फिल भयो पहिलोपटक स्टुडियो छिर्दा? सायद स्टुडियोहरू छिरिराखेर होला, जस्तै अब घरतिर है त्यस्तो खासै केही छुट देखिन भन्नुपर्छ। अब प्र्याक्टिस गर्दा जस्तो गाइयो त्यस्तै गाइयो है। अब कोही त अब म छिरेर मेरो स्वरै त्यहाँ हरेको भन्छ, अब स्वर खान्छ अरे नि त, त्यसो भन्छन्, तर मेरो त्यस्तो भएन।
सपना चाहिँ के रहेको थियो त तपाईँको पहिला बच्चा बेलादेखि नै? अब गायक बन्ने नै हो, गायक सपना। बन्ने एक दिन। त्यही भएर तपाईँको त्यो सपना पुरा गर्नको लागि चाहिँ अहिले दुःख सुख काठमाडौँमा पनि हुनुहुन्छ। काठमाडौँ त्यही सपना पुरा गर्नको लागि आएको भन्नुपर्छ। हजुर, के छ सपना पुरा हुन्छ जस्तो लाग्छ त? त्यो अब सपना त पुरा गर्ने हो आफूले, लाग्छ भन्दा पनि अब आफूमा भर पर्ने कुरा हो। त्यसरी अब हुन्छ, अवश्य हुन्छ। अवश्य हुन्छ है। ओके, हामी अर्को पनि एउटा गीत सुन्छौँ। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए, तिमीलाई छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो, घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो, हजार जुनीसम्म। थ्याङ्क यू। वाह, कस्तो मिठो गीत गाउनुभयो। हजुरले चाहिँ धेरै जस्तो आधुनिक अलिकति पप गीतहरू चाहिँ सुन्नुहुन्छ? हजुर, अब अलिक त्यस्तै त्यस्तै भन्नुपर्छ। तपाईँको घर वरिपरितिर चाहिँ कस्तो खालको गीतहरू चाहिँ गुन्जिन्छ बढी? गीतहरू त अब लिम्बू बस्तीमा बसेको मान्छे, हजुर। लिम्बू गीतै भन्नुपर्छ। भनेपछि मैले यहाँलाई एउटा लिम्बू गीत गाउन लाएँ भने तपाईँले नाइ भन्नुहुन्न? अवश्य पनि। ओके, लगाइदिनुहोस्। रबिन शर्मा र सुनिता थेकिमको लुङमा भोयाङ्गेक भन्ने। मार्की लागिरहेछ, घाँटी दुखिरहेछ, खासै राम्रो त नगाउँला, त्यसको लागि माफी चाहन्छु। लुङमा भोयाङ्गे हाले निसु आङ्बे, लुङमा भोयाङ्गे हाले निसु आङ्बे, इछिङ मल्तादी लुङमा तुक्लो, ए मिम्जी नुमे, ए मिम्जी नुमे, लुङमा भोयाङ्गे हाले निसु आङ्बे। नोगेन। आहा, कस्तो मिठो गीत गाउनुभयो। के भन्न खोजेको यो गीतले बुझ्नुहुन्छ? बुझ्छु। बुझ्नुहुन्छ? त्यो थोरै हाम्रो दर्शकहरूलाई पनि बुझाइदिनुहोस् न। लुङमा भोयाङ्गे हाले निसु आङ्बे भनेको चाहिँ, लुङमा भनेको चाहिँ मुटु, मुटुमा चोट कसले देख्छ र भनेको जस्तै। आजसम्म चोट चाहिँ परेको छ कि छैन हजुरलाई? चोट त परेको छैन अहिलेसम्म, अब भोग्नु पर्नेछ। तपाईँबाट भोग्न सक्छु कि कतै भनेर। साह्रै रमाइलो पनि हुनुहुँदो रहेछ हजुर, होइन? कहिले कहिले गर्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ अरे नि त। हजुर, के भन्नुहुन्छ बुवा आमाले चाहिँ? अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, फोनमा कुरा हुन्छ होला, के भन्नुभएको छ? अब राम्रो गर भन्नुहुन्छ है, स्वास्थ्य अब राम्रो, अब के भन्छ, अब मार्की लागेको छ, घाँटी दुखिरहेको छ भन्छ, अनि स्वास्थ्यलाई अब ख्याल गर, अब राम्रो गरेर आइज, त्यो भन्नुहुन्छ। के भन्नुहुन्छ यदि बुवा मम्मीले चाहिँ तपाईँको यो भिडियो हेरेर बसिराख्नु भएको रहेछ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यी भिडियोबाट? के भन्न चाहन्छु भने धेरै सम्झना छ, अनि सम्झना चाहिँ के को छ भन्दाखेरि अब 5 शून्यको भन्नुपर्छ होइन, खानाको, तपाईँले पकाएको खानाको चाहिँ धेरै याद आइरहेछ। अनि अब सँगै बसेर खाने रहर छ खाना। अब चाँडै आउनेछु म हजुरहरूलाई घरमा भन्छु। बुवालाई के भन्नुहुन्छ विशेष गरेर? बुवालाई पनि त्यो धेरै धेरै सम्झना अनि माया। राजेश पाइल राईको ठुलो फ्यान म पनि भन्नुभएको छ होइन? राजेश पाइलको जस्तै स्वर पनि रहेछ हजुरको, धेरैले कमेन्ट पनि गर्नुहुनेछ मलाई जहाँसम्म लाग्छ। उहाँलाई चाहिँ भेट्न पाउनु भएको छ कि छैन अहिलेसम्म? भेट्न त उहाँसँग कुरा चाहिँ भएको छैन, भेट्न त भेटिसक्यो, धेरै भेटिसक्यो, तर अब कुरा यस्तो कुरा चाहिँ कहानी चाहिँ भएको छैन। के भन्नुभयो त उहाँको भेटमा चाहिँ? एकचोटि पनि बोल्नु भएन? बोलेको त छैन अहिलेसम्म, बोलेको छैन। तपाईँ उहाँको फ्यान, अनि बोल्न पऱ्यो नि त। खै अब बोलचाल त भएको छैन, अब बोल्छु, बोलाउँछु, भेट भयो भने चाहिँ। मलाई जहाँसम्म लाग्छ राजेश पाइल राई दाइले चाहिँ यो भिडियो पक्कै पनि हेर्नुहुनेछ, मलाई आशा छ होइन? उहाँले यदि हेर्नुभएको रहेछ भने चाहिँ राजेश पाइल राई दाइलाई चाहिँ के भन्नुहुन्छ त?
उहाँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ ठिक के छ भन्नुहुन्छ अब भेटेर अब त्यो कुराकानी गर्ने भेट्ने ठुलो रहर छ भनौँ न अब बच्चैदेखि उहाँको गीत सुन्दै हुर्केको अहिले पनि सुन्ने गर्छु प्रायः उहाँको गीतहरू म छुट्याउँदिनँ प्रायः सक्दैमा सुन्ने गर्छु अब भेटेर अब सँगै बसेर अब गीत गाउने टिकटक बनाउने है त्यो सोच ओके धेरैको चाहिँ चाहना के हुन्छ भने नवप्रतिभाहरू जति पनि हुनुहुन्छ होइन उहाँहरूले चाहिँ राजेश पायल राईको जो जति फ्यानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राजेश पायलसँग सँगै गीत निकाल्ने इच्छा पनि धेरैले गर्नुहुन्छ तपाईँको चाहिँ त्यो इच्छा छ कि छैन अवश्य छ भन्नुपर्छ अब कसको चाहिँ हुन्न र है उहाँसँग गीत रेकर्ड गर्ने मेरो पनि छ अब हेरौँ के हुन्छ त्यो त अब ओके हामी राजेश पायल राईको कुराकानी गर्दै गर्दा राजेश पायल राईको अर्को पनि एउटा गीत सुन्छ अर्को गीत अहिले भर्खर रिलिज त भएको छैन होला सायद कि भयो कि हौवा हौ दर्शन नमस्ते हौवा हौ दर्शन नमस्ते हो आँखाको बाटो हुँदै मनमा बस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै मिठो मिठो कुरा गर्दै मुटुमा डस्ने मायालुलाई दर्शन नमस्ते हौवा हौ दर्शन नमस्ते हौवा हौ दर्शन नमस्ते वाह कस्तो मिठो गाउनु भयो थ्याङ्क यू कस्तो लाग्छ हजुरलाई आफ्नै स्वर चाहिँ कस्तो लाग्छ कतिको सुन्नुहुन्छ आफैले गाइरहेको गीतहरू चाहिँ अब आफ्नो स्वर आफूलाई त मन पर्दैन आफूलाई त कस्तो अब अरूको सुनेर अरूसँग कम्पेयर गर्दा त आफ्नो स्वर त केही जस्तो लाग्दैन सुनिन्छ नि त गीतहरू त्यो ठिकै भनौँ अब आफ्नो स्वर त यति मिठो गीत गाउने गायक होइन त्यो कुनामा चाहिँ लुकेर बस्नुको कारण चाहिँ के थियो त अहिले पछिल्लो समय सामाजिक सञ्जालहरू पनि यत्र तत्र छन् होइन अहिले टिकटकबाट पनि भाइरल हुने जमाना पनि रहेको छ फेसबुकबाट होइन जताततैबाट अथवा आफ्नै युट्युब अकाउन्ट खोलेर पनि धेरै व्यक्तिहरू चाहिँ पछिल्लो समय भाइरल पनि हुनुभएको छ र सँगै उहाँहरूको चाहिँ गीत सङ्गीत क्षेत्रमा पनि अगाडि पनि लाग्नु भएको छ तर तपाईँ यति धेरै कला भएको मान्छे चाहिँ यतिका वर्षसम्म लुकेर बस्नुको कारण चाहिँ के थियो त्यति साह्रो क्षमता त छ नभनौँ हजुर अब टिकटकमा अब अलिअलि चल्यो भन्दैमा अब म खत्रै हो होइन चलेकै छु अब भाइरल छु भनौँ अब भर्खर एउटा खोकिला मात्र टेक्दैछु भन्नुपर्छ त्यही भएर अब गाउँमा छु गाउँ नै भन्नुपर्छ अब सानो एउटा पाँचथर जिल्ला पाँचथरको फिदिम ठाउँमा फिदिम मेरो घर चाहिँ खास चाहिँ फिदिम 10 नम्बरदेखि हामी 1 नम्बर सरेर आएको बसै सरेर आएको भन्नुपर्छ 1 नम्बर बजार अलिअलि बजार भन्नुपर्छ त्यो त्यहाँ आएर अब हल्का हल्का सङ्गीत न्यू वरदान सङ्गीतालय भनेर सङ्गीत सिक्छु म रियाजहरू गर्छु हल्का हल्का है अलङ्कारहरू भन्नुपर्छ अलङ्कारहरू मात्रै गर्दै बस्छु अहिले चाहिँ हामी यहाँ काठमाडौँ आएर पनि इन्टरभ्यूहरू चाहिँ गीतहरू म्युजिक भिडियोहरू झिकेर मात्र इन्टरभ्यू दिने कुरा थियो अब सोच थियो मेरो चाहिँ अनि स्टुडियोमै आउनुभयो भर्खर के पोस्ट भन्ने पूर्वी पोस्ट के हो भने अनि गइयो गरियो फेरि तपाईँहरू पनि आउनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आउनुभएकोमा अनि अब गर्न थाल्यो अब गरिन्छ अब यति अब काठमाडौँ यो व्यस्त सहर छ होइन यहाँ कसलाई के हुन्छ केही मतलब पनि छैन यो सहरमा आएर चाहिँ तपाईँले आफ्नो सपना पुरा गर्छु भनेर पनि लाग्नु पनि भएको छ मलाई जहाँसम्म लाग्छ तपाईँको यति मिठो स्वर छ तपाईँको सपना पनि पुरा हुने पनि छ सपना पुरा हुन्छ भन्ने आशा पनि तपाईँले लिएर पनि अगाडि बढ्नुभएको छ कस्तो खालको गीत सङ्गीतहरू निकाल्यो भने चाहिँ बजारमा चल्छ होला जस्तो लाग्छ हजुरलाई अब गीत सङ्गीत त अब क्वालिटीको झिक्नु पऱ्यो है अब कस्तो झिक्ने भन्ने कुरा हो आफूले कस्तो गाउन सकिन्छ त्यस्तै है अब कस्तोमा अनि अब फेरि गीत सङ्गीत राम्रो भएर पनि हुँदैन अब प्रमोसन पनि गर्न सक्नु पऱ्यो गीत सबै राम्रो छ फेरि केही नमिल्नु सक्छ अब के भन्नु अब गीत राम्रो झिक्यो अनि अब म्युजिक भिडियो बनाइएन भने राम्रो बनाइएन भने नचल्नु सक्छ नि त त्यो अब
मेन कुरा त कसरी यसलाई चल्ने बनाउने है त्यसमा फरक पर्छ मलाई लागेको चाहिँ। काठमाडौँसम्मको बसाइ तय गर्नको लागि चाहिँ कति अप्ठ्याराहरू बाधाहरू आइपरेको तपाईँको जीवनमा? किनभने एउटा फिदिममा बसिरहेको एउटा युवक होइन, आफ्नै ठाउँमा स्ट्रगल गरिराख्नु भएको एउटा व्यक्ति हुनुहुन्थ्यो तपाईँ। काठमाडौँ यो एकदमै ठुलो सपनाको सहर हो, मैले अघि पनि भनिसकेको छु है। यहाँ कसलाई के भयो कसैलाई पनि मतलब हुँदैन। यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ कति धेरै दुःखहरू आइपरेको? खासै दुःख त आइपऱ्यो भन्नु छैन, आइपरेको छैन अहिलेसम्म चाहिँ। अब खर्च ल्याएरै आयो। रेस्टुरेन्टमा बस्दैछु अहिले चाहिँ। आज चाहिँ यता अङ्कलकोमा बसेँ। अनि अब पैसा हुने जेलसम्म बसिन्छ अनि फेरि 5 तार गइन्छ। कति हजार लिएर आउनु भएको थियो? नडाँटी भनिदिनुहोस् त। अब 1000को कुरा भन्दा पनि अब थोरै आफूलाई पुग्ने ल्याएर आएको थियो। अब कति भन्ने त किन भन्नु र है, त्यो आफ्नै कुरा हो। जस मलाई पुग्ने अब एकछिन बस्नु पुग्ने, सकेपछि जान्छु। केही काम गर्नुहुन्थ्यो तपाईँ फिदिममा हुँदाखेरि? म त केही गर्दिनँ थिएँ, बेरोजगार सङ्घको अध्यक्ष म चाहिँ। बेरोजगारै भन्नुपर्छ। भनेपछि बुवा आमाले पसिना बगाएर कमाएको पैसा लिएर तपाईँ आफ्नो सपना पुरा गर्न काठमाडौँ आउनुभयो? त्यसै भन्नुपर्छ। त्यस्तै पनि अनि त्यति मात्र नभएर अब कोही मान्छेले स्पोन्सर पनि गर्नुभएको थियो, त्यो हिसाबले गर्दा आउनुभएको छ। अब कहिले निस्किन्छ त तपाईँको गीत चाहिँ बजाएर? अब चाँडै ल्याउने छु। अब यति गते यतिखेर निस्किन्छ भनेर फिक्स हुन्न, चाँडै ल्याएर आउने प्रतीक्षा गर्नु होला भन्न चाहन्छु। ओके, हामी चाहिँ अब कुराकानीको अन्तिममा पनि छौँ है। धेरै दर्शकले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ। हो आफै मुस्काऊ मुसुका जुन तारा टिपी खोइदिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रात पछि हुन्छ उजेली, मन्छरी गाउँ चुसेली, देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया दिन पाते भइदियो, हो मनै मनमा माया दिन पाते भइदियो, देखेर तिमीलाई हेरेर तिमीलाई। थ्याङ्क यू। वाउ, एकदमै मिठो गाउनुभयो। ओके, तपाईँको सफलताको कामना पनि हामी गर्दछौँ, किनभने काठमाडौँसम्म आउनुभएको छ आफ्नो सपना पुरा गर्नको लागि। स्वर उस्तै मिठो छ, हाम्रो दर्शकहरूले पनि हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि तपाईँको स्वर एकदमै धेरै मनपर्छ भनेर हामीले पनि आशा पनि राखेका छौँ। र अन्तिममा छौँ, धेरैले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। मलाई साथ सपोर्ट अनि माया हौसला प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद, मलाई इन्टरभ्यू लिइदिनु भएकोमा। त्यति भन्दै मेरो अब गीतहरू चाँडै ल्याएर आउनेछु, प्रतीक्षा गर्नु होला। धन्यवाद। ओके, यहाँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।